नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण ब्रेकिङ अपडेट र ताजा जानकारीहरूको साथमा हामी उपस्थित हुने गर्दछौ। र आजको भिडियोमा विशेष चर्चा रहनेछ, नेपाल अब जापान र कम्बोडियासँग खेल्ने भएको छ, कहाँ खेल्दैछ र कुन कुन मितिमा नेपाल क्रिकेट टिमले अब जापान र कम्बोडियासँग खेल्दैछ र कुन प्रतियोगितामा यो खेल खेल्दैछ भन्ने विषयमा पनि आजको भिडियोमा चर्चा रहनेछ। कृपया यस सम्बन्धी सम्पूर्ण जानकारी मैले यस भिडियोमा नै चर्चा गर्नेछु। अगाडि यस भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटको लागि चाहिँ च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई एक लाइक पनि गरिदिनुहोला र नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको बारेमा तपाईँलाई के भन्नु छ तलको कमेन्ट बक्समा लेखिदिनुहोला। नेपाली क्रिकेट टोलीले 19औं एसियाली खेलकुदमा समूह चरणमा जापान र कम्बोडियासँग खेल्ने भएको छ। नेपाल, जापान र कम्बोडिया समूह बीमा छन्। समूह एमा अफगानिस्तान र मंगोलिया छन् भने समूह सीमा हङकङ, चीन र सिंगापुर रहेका छन्। समूह डीमा भने बहराइन, मालदिव्स र मलेसिया छन्। हरेक समूहका शीर्ष चार टोली क्वार्टर फाइनलमा पुग्नेछन्। क्वार्टर फाइनलमा भारत, पाकिस्तान, श्रीलंका र बंगलादेश रहेका छन्। नेपालले पहिलो खेल सेप्टेम्बर 27मा जापानसँग खेल्नेछ। नेपालले अक्टोबर 1मा कम्बोडियासँग खेल्नेछ भने क्वार्टर फाइनल 3 र 4 अक्टोबरमा हुनेछ। सेमी फाइनल 6 अक्टोबरमा हुनेछ भने फाइनल र तेस्रो स्थानको लागि खेल भने 7 अक्टोबरमा हुने तालिका रहेको छ। खेल टी20 शैलीमा हुनेछ। नेपाल टी20 आई वरियतामा अहिले 17औं स्थानमा छ भने जापान 53औं टी20 आई स्थानमा छ र कम्बोडिया भने आईसीसीको 87औं वरियताभित्र छैन। नेपालले आफूभन्दा निकै नै कमजोर टोली जापान र कम्बोडियामाथि टी20 क्रिकेटमा मैदानमा चौका र छक्काको वर्षा गराउने निश्चित अनुमान गर्न सकिन्छ। नेपालले रोहित कुमार पौडेलको कप्तानीमा एसियन खेलकुद खेल्ने टोली घोषणा गरिसकेको छ। भारतले र पाकिस्तानले ए टोली पठाउनेछन् भने भारतले ऋतुराज गायकवाड र पाकिस्तानले कासिम अक्रमको कप्तानीमा एसियन गेम खेल्नको लागि आफ्नो टोली पठाउने भएको छ। नेपालको टोलीको बारेमा पनि जानकारी लिउँ। रोहित कुमार पौडेल कप्तान, कुशल भुर्तेल, देवेन्द्र सिंह ऐरी, आसिफ शेख विकेटकिपर, कुशल मल्ल, गुलशन झा, करण केसी, अविनाश बोहरा, सन्दीप लामिछाने, ललित नारायण राजवंशी, विवेक कुमार यादव, प्रतीक जोशी, सोमपाल कामी र सन्दीप जोरा, त्यस्तै गरी विनोद भण्डारी विकेटकिपरको रूपमा रहेका छन् भने पाकिस्तानको टोलीमा पनि मैले जानकारी गराउन चाहे कासिम अक्रम कप्तान, अमेर बिन युसुफ, अमेर जमल, अफरत मिनहास, अर्शद इकबाल, आसिफ अली, हैदर अली, खुशदिल शाह, मिजा ताहिर, मोहम्मद हसनैन, मोहम्मद अखलक, राहिल नजीर, सहनाज दानी, सुफियान मकिम र उस्मान कादिर रहेका छन् भने भारतको टोलीमा भने ऋतुराज गायकवाड कप्तान रहेका छन्। एसएसवी जयसवाल, राहुल त्रिपाठी, तिलक वर्मा, रिंकु सिंह, जितेश शर्मा विकेट किपर, वाशिङटन सुन्दर, शहबाज अहमद, रवि बिस्नोई, आवेश खान, अर्षदीप सिंह, मुकेश कुमार, शिवम माबी, शिवम दुबे र परब सिमरन सिंह विकेट किपरको रूपमा रहेका छन्। सरस्वती हेर्दा पाकिस्तान र भारतको टोली निकै नै बलियो देखिन्छन् र यी टिमहरूसँग खेल्नको लागि भने नेपालले क्वार्टर फाइनलमा पुग्नुपर्ने हुन्छ। क्वार्टर फाइनलमा पुगे मात्रै यी टिमहरूसँग प्रतिस्पर्धा गर्न पाउनेछ र अगाडि भने आफ्नो समूह चरणको खेलहरूमा भने जापान, कम्बोडिया लगायतका कमजोर राष्ट्रहरूलाई पहिला पराजित गर्दै यी बलियो टोलीहरूसँग भिड्न पुग्नेछ। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। नेपाल क्रिकेट टिमले भने कमजोर टिमहरू विरुद्ध त उत्कृष्ट प्रदर्शन गर्छ नै र त्यसमा कुनै दुईमत छैन र नेपाली खेलाड़ीहरूले पनि राम्रो प्रदर्शन गर्न सकुन् र एसियन गेम्समा फेरि पनि उत्कृष्ट प्रदर्शन गर्दै संसारीपूर्ण जित निकाल्न सकुन् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना छ। एउटा कम्पिटिसन गेम खेल्न सकोस् हाम्रो तर्फबाट धेरै धेरै शुभकामना र बेस्ट अफ लक टिम नेपाल भनेर हामी चाहिँ भन्न चाहन्छौँ र तपाईँले पनि बेस्ट अफ लक लेख्न नबिर्सिनुहोला। उत्कृष्ट प्रदर्शनको शुभकामना नेपाली खेलाड़ीहरूलाई दिन नबिर्सिनुहोला र सबै च्यानललाई एक सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई पनि लाइक गर्नुहोला। हामी भने अर्को नयाँ सामग्रीको साथ नयाँ अपडेटको साथमा अर्को भिडियोमा भेट हुने नै छौँ। अहिलेलाई भने बिदा चाहन्छौँ। बाई, जय नेपाल, जय नेपाली क्रिकेट।